सर्वोच्चको समस्यामा प्रधानमन्त्रीले पहल गर्नुहुन्छ भन्दै माधव नेपालको भनाई। सर्वोच्च परिसरबाट दंगा, प्रहरी हटाउन कानून व्यवसायीको माग। प्रहरीको बल प्रयोगबाट 12 अध्यक्ष श्रेष्ठ सहित 12 जना घाइते। कानून व्यवसायीको आन्दोलन रोक्न एसएलआर सहितका प्रहरी। इशानबाट उपत्यकामा स्मार्ट सहरको निर्माण थाल्न गृह कार्य। गोला प्रथाको नाममा प्रधान न्यायाधीशलाई वैधता दिन खोजे सही हुन्न भन्दै पूर्णमान साक्यको भनाई। गण्डकी प्रदेश सरकारमा 4 महिनामै 10 करोडको गाडी खरिद। पहिलो टी20मा भारतले न्युजिल्यान्डलाई हरायो। अमेरिकी सहायक विदेश मन्त्री लुले प्रधानमन्त्रीलाई भेट्दै विद्युतको घटेको महसुल लागू, बढी खपत गर्दा फाइदा। पहिलो ई पासपोर्ट सत्यमोहन जोशीलाई संसारकै विरही गीत, जसलाई 62 वर्ष प्रतिबन्ध लगाइयो। वकिलको आन्दोलनमा झडप, 12 अध्यक्ष सहित केही जना घाइते। थप 60 लाख डोज फाइजर खोप ल्याउँदैछु भन्दै स्वास्थ्य मन्त्री खतिवडाको भनाई। नेपाली मिडिया अवार्ड 2078 को आयोजना हुँदै एमाले महाधिवेशन प्रचारका लागि 77 जिल्लामा मोटरसाइकल र्याली। कालो कोट च्यातिदिन्छौ भन्दै आएका युवा र वकिल बीच बार परिसरमा झडप। सर्वोच्च अदालतमा वकिल र प्रहरी बीच धकेलाधकिल, 10 जना भन्दा बढी घाइते। सुनको मूल्यमा सामान्य वृद्धि, चाँदीको स्थिर। यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन पनि सदाको तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतमा आज आन्दोलित वकिल र सुरक्षाकर्मी बीच ठेलाठेल परेको छ। त्यस क्रममा 10 जना भन्दा बढी घाइते भएका छन् भने प्रधान न्यायाधीश चुलन्द्र शमशेर जबराको राजीनामा माग्दै विरोध प्रदर्शनमा उत्रिएका कानून व्यवसायीहरू सर्वोच्च अदालतको भवनतर्फ अघि बढेपछि प्रहरीले रोक्न खोज्दा दुई पक्षबीच घम्साघम्सी परेको हो। प्रधान न्यायाधीश जबराले अदालत छिर्न नदिन वकिलहरूले मुख्य गेट सहित वैकल्पिक 2वटा गेटमा समेत धरना दिन जाने क्रममा प्रहरीले बल प्रयोग गरेर रोक्न खोजेको भने मूल गेटमा कानून व्यवसायीहरूले धरना दिएपछि प्रधान न्यायाधीश जबरा अर्कै गेटबाट अदालत छिरिरहेका छन्। अहिले सर्वोच्च अदालत परिसरको अवस्था तनावपूर्ण रहेको छ। धकेलाधकेलमा घाइतेको संख्या एकै नभए पनि दुवैतर्फ गरेर करिब 10-12 जना भन्दा बढी घाइते भएका छन् भने सर्वोच्च अदालत परिसरमा अहिले व्यापक मात्रामा प्रहरी परिचालन समेत गरिएको छ। यसैबीच प्रहरीले बल प्रयोग गर्दा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहित 12 जना घाइते भएको कानून व्यवसायीहरूले जानकारी दिएका छन् भने सर्वोच्च अदालत मुख्य रजिस्ट्रार लालबहादुर कुँवरले दमन गर्न प्रहरी परिचालन गरेको भन्दै कानून व्यवसायीहरूले उनीहरूलाई माफी माग्न आग्रह समेत गरेका छन्। सर्वोच्च अदालत परिसरमा बिहीबार प्रदर्शनमा उत्रिएका कानून व्यवसायीहरूमाथि प्रहरीले बिहीबार बल प्रयोग गरेको छ भने बल प्रयोगबाट घाइते भएका र 12 अध्यक्ष श्रेष्ठलाई अस्पताल लैजाँदै गरेको प्रदर्शन स्थलमा माइकिङ गरेर कानून व्यवसायीहरूले जानकारी समेत दिएका छन्। नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले अध्यक्ष श्रेष्ठको छातीमा चोट लागेको जानकारी दिए। अन्य केही वकिलहरूको टाउकोमा चोट लागेको र अन्नपूर्ण युनि अस्पताल माइती घरमा उपचारको लागि लगेको उनले बताएका छन् भने प्रकाश महर्जन, कपिल पोखरेल, रमण कर्ण, युवराज भण्डारी, गोपाल सापकोटा, ऋषिराम घिमिरे लगायत घाइते भएका कानून व्यवसायीहरूले जानकारी दिएका छन्। दर्शकवृन्द, गठबन्धनको सरकार बनेर बजेट कार्यान्वयन भएको 4 महिनाभित्रै गण्डकी प्रदेश सरकारले 10 करोड रुपियाँको गाडी खरिद गरेको छ। भागभण्डा पुर्याउन मन्त्रालय फुटाएर 12 सदस्यीय बनाएको गठबन्धन सरकारले यो आर्थिक वर्षका लागि गाडी खरिदमा छुट्याएको बजेट पहिलो चौमासिकमै करिब सकाएको छ। मन्त्रालय बढीसँगै सरकारलाई पनि भार थपिएको छ भने मन्त्री सचिव, मन्त्रालयका भाषाका प्रमुख लागि समेत गाडी खरिद गर्नुपर्ने अवस्था सिर्जना भएको छ, जसका कारण गण्डकी प्रदेश सरकारले गाडी खरिदका लागि यो आर्थिक वर्षमा छुट्याएको 10 करोड रुपियाँ मध्ये 9 करोड 7,50,000 रुपियाँ अर्थ मन्त्रालयबाट निकासा भइसकेको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यमा निकालिएको तथ्याङ्क अनुसार गण्डकी प्रदेश सरकारसँग 113वटा गाडी छन् भने मोटरसाइकलको त हिसाब किताब छैन। तर सरकारका प्रवक्ता भने अझै पनि गाडी अपुग रहेकाले आफूहरू आलोपालो चढिरहेको दावी गर्छन्। विशेष गरी गण्डकी प्रदेश सरकारमा 4 महिनामै 10 करोडको गाडी नेताहरूले खरिद गरेका छन्। दर्शकवृन्द, स्वास्थ्य जनसङ्ख्या मन्त्री विरोध खतिवडाले अमेरिकाबाट थप 60 लाख डोज फाइजर खोप ल्याउने बताएका छन्। बिहीबार अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू र मन्त्री खतिवडा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको फाइबर खोप केन्द्र अवलोकनमा गएको क्रममा खतिवडाले यस्तो जानकारी दिएका हुन्। खोप केन्द्र अवलोकनपछि स्वास्थ्य मन्त्री खतिवडाले कोरोना विरुद्धको फाइजर बायोइन्टेक खोप 60 लाख मात्रा नेपाल ल्याउन सम्झौता गरिसकेको बताएका छन् भने उनले फाइजरको कोरोना खोप ल्याउन भुक्तानीका लागि सरकारबाट निर्णय भइसकेको पनि बताएका छन्। मन्त्री खतिवडाले अबको 1 महिनाभित्रमा नेपालको हरेक भागमा खोपको सुरुवात बताएका छन् भने उनले अहिले खोपको अभाव कतै नभएको बताउँदै 24 घण्टा नै काठमाडौँ उपत्यकामा 5 अस्पतालमा खोप लगाइने बताएका छन् र मन्त्री खतिवडाले सरकारले कर्मचारी दिने भनेको जोखिम भत्ता उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विशेष गरी अमेरिकाबाट थप 60 लाख डोज फाइजर खोप ल्याउँदैछौँ भन्दै स्वास्थ्य मन्त्री खतिवडाले भनेका छन्।
दर्शकबन्धु, नेकपा एमालेको 10औं महाधिवेशनको प्रचार प्रसारका लागि देशभर मोटरसाइकल र्याली गरिने भएको छ। 10औं राष्ट्रिय महाधिवेशन प्रचार समिति संयोजक योगेश भट्टराईले यहाँ हुने महाधिवेशनको प्रचार प्रसारका लागि देशव्यापी रूपमा जिल्ला सदरमुकाम मोटरसाइकल र्याली गरिने बताएका छन्। र्याली यही मङ्सिर 7 गते हुनेछ भन्दै बताएको छ भने महाधिवेशन प्रचार प्रसार सहयोग समिति चितवनले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा भट्टराईले विशेष गरी काठमाडौँ, चितवन, बुटवल, चितवन र वीरगञ्ज चितवन लक्षित गर्दै मोटरसाइकल र्याली गर्ने तयारी गरिएको जानकारी समेत दिएका छन्। उनका अनुसार मङ्सिर 10 गते 12 बजे नारायणगढ जाउँ भन्ने आह्वान गर्न र्याली आयोजना गर्न लागेको हो भने बागमती, लुम्बिनी र प्रदेश नम्बर 2 का प्रादेशिक पार्टी र जनसंगठनको तहबाट र्यालीको संयोजन हुने सो अवसरमा जानकारी समेत दिएको थियो। मङ्सिर 7 गतेदेखि 9 गतेसम्म मुख्य राजमार्गमा आकर्षक स्वागतद्वारा निर्माण गरिने पत्रकार सम्मेलनमा जानकारी दिएको छ भने एक जिल्लामा एक स्वागतद्वार निर्माणमा जोड दिएको उनले जानकारी दिएका छन् भने मुख्य गरी पूर्व, पश्चिम, उत्तर, दक्षिण चितवनतर्फ लक्षित राजमार्ग र पालिका मुख्य बजारमा अभियानको रूपमा यसलाई व्यवस्थित गरिने भएको छ भन्दै बताइएको छ। विशेष गरी एमाले महाधिवेशन प्रचारका लागि 77 जिल्लामा मोटरसाइकल र्याली गरिने भएको छ। दर्शकबन्धु, केही युवाहरूको समूह र आन्दोलित वकिलहरूबीच नेपाल बार एसोसिएसनको कार्यालयमा झडप भएको छ। एउटा रातो कारमा चढेर आएका करिब आधा दर्जन युवाहरू नेपाल बारको कार्यालयमा छिरेपछि झडप भएको थियो भने उनीहरूले बारभित्रै पसेर वकिलहरूलाई धम्काएका थिए। उनीहरूले त्यस क्रममा वकिलहरूको कालो कोट च्यातिदिन्छौँ भनेर धम्की दिएपछि तनाव भएको थियो। केही प्रत्यक्षदर्शी वकिलहरूका अनुसार उनीहरू मदिरा पिएर आएका थिए भने रातो कार स्वास्थ्य मन्त्रालय परिसरमा राखेर आएका उनीहरू र वकिलहरूबीच परिसरमा घम्साघम्सी समेत चलेको थियो। वकिलहरू पनि प्रतिकारमा उत्रिएपछि उनीहरू त्यहाँबाट हतार हतार हिँडेका छन् भने युवाहरू हिँडेपछि सर्वोच्च तर्फबाट प्रहरीको टोली पनि आएको थियो। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शकबन्धु, सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला रु 200 बढेर रु 94,500 कायम भएको छ। पहिलो धातु बुधबार प्रति तोला रु 94,300 कारोबार भएको थियो भने नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 94,000 तोकिएको छ। अघिल्लो दिन प्रति तोला 93,800 कारोबार भएको थियो भने त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबारको मूल्यका तुलनामा स्थिर रहेको महासंघले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला रु 1,280 कारोबार भएको थियो भने महासंघले अन्तर्राष्ट्रिय बजारमा हुने सुनचाँदीको मूल्यको उतार चढावका आधारमा यहाँ दैनिक सुन तथा चाँदीको कारोबार मूल्य तोक्दै आएको छ। दर्शकबन्धु, सरकारले पहिलो ई पासपोर्ट विद्युतीय राहदानी शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरेको छ। बुधबार त्रिपुरेश्वर स्थित राहदानी विभागमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले शताब्दी पुरुष जोशीलाई ई पासपोर्ट प्रदान गरेका छन्। सरकारले मेसिन डुलिबल पासपोर्ट एमआरपीलाई विस्थापित गर्ने गरी ल्याएको ई पासपोर्ट बनाउन बुधबारदेखि नै अनलाइन बुकिङको व्यवस्था गरेको राहदानी विभागका महानिर्देशक डोरनाथ अर्यालले जानकारी दिएका छन्। केही दिनदेखि त्रिपुरेश्वर स्थित राहदानी विभागबाट ई पासपोर्ट वितरण गर्ने पनि उनले बताएका छन् भने ई पासपोर्ट वितरण सुरु गरेपछि पनि मेसिन डुलिबल पासपोर्ट वितरणलाई पनि निरन्तरता दिने महानिर्देशक अर्यालले बताएका छन्। डिसेम्बरको 10-12 तारिकसम्म प्रणालीमा देखिएका प्राविधिक समस्या हल गरेर यी पासपोर्ट भित्र वितरण गरिने उनको भनाइ छ भने यी पासपोर्टको अनलाइन बुकिङका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। विशेष गरी पहिलो यी पासपोर्ट सत्यमोहन जोशीलाई दिएको छ। दर्शकबन्धु, विद्युतको घटेको नयाँ महसुल दर लागू भएको छ। विद्युत प्राधिकरणको प्रस्तावमा अध्ययनपछि विद्युत नियमन आयोगले बिजुलीको महसुल समायोजन गर्दै सार्वजनिक गरेको नयाँ दर आजबाट लागू हुने भएको छ। नयाँ महसुल दर अनुसार 5 एम्पियरको लाइन लिने सिंगल फेज घरायसी ग्राहकले 20 युनिटसम्म खपत गर्दा सर्भिस चार्ज मार्फत 30 रुपियाँ मात्रै तिर्ने हुनेछ भने मासिक 30 रुपियाँ मात्रै सर्भिस चार्ज लिने व्यवस्थाबाट करिब 20 लाख भन्दा बढी ग्राहकले लाभ लिने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन् भने त्यसका लागि प्राधिकरणले वर्षमा 75 करोड बराबर लगानी गर्नुपर्छ भन्दै बताएको छ। अहिलेसम्म सिंगल फेजमा 5, 15, 30 र 60 एम्पियर गरी 9वटा स्ल्याब राखेर महसुल लिँदै आएको थियो भने अब भने स्ल्याबलाई 6वटामा झारिएको छ। यसले इन्डक्सन चुलोको प्रयोग गर्ने तहका ग्राहकहरूलाई थप सहुलियत मिल्ने प्राधिकरणको दाबी रहेको छ। अब 20 युनिटको पहिलो स्ल्याब हुनेछ भने 21 देखि 30, 31, 50, 51, 100, 101, 250 र 251 युनिट भन्दा माथिल्लो स्ल्याब कायम गरिएको छ। अब महिनामा 101 युनिट भन्दा बढी खपत गर्ने ग्राहकले तिर्नुपर्ने महसुल कम भएको छ भने इन्डक्सन चुलो र विद्युतीय उपकरणको प्रयोग बढी हुने भएको छ। युनिट अनुसारको स्ल्याबमा पनि महसुल दर घटाइएको घिसिङले बताएका छन्। यी भन्दा माथिका दुईवटा स्ल्याबमा प्रति युनिट 50 पैसादेखि 1 रुपियाँसम्म कम महसुल कायम गरिएको छ भने यसले इन्डक्सन चुलो प्रयोग गर्ने ग्राहकले कम महसुल तिर्दा हुने अवस्था बढ्ने आयोगको दाबी रहेको छ। विशेष गरी विद्युत घटेको महसुल लागू भएको छ भने बढी खपत गर्दा फाइदा हुने भएको छ। दर्शकबन्धु, भारतले पहिलो टी20 अन्तर्राष्ट्रिय खेलमा न्युजिल्यान्डलाई 5 विकेटले पराजित गरेको छ। टी20 विश्वकपमा खराब प्रदर्शन गरेपछि पहिलो पटक सिरिज खेलेको भारतले रोमाञ्चक जित हात पारेको हो। नयाँ प्रशिक्षक राहुल दुब्रिड र कप्तान रोहित शर्माको जोडीले पनि सुखद सुरुवात गरेका छन् भने जयपुरमा न्युजिल्यान्डले दिएको 165 रनको लक्ष्य भारतले 19.4 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको थियो। जितपछि 3 खेलको सिरिजमा भारतले 1-0 गोलले अग्रता बनाएको छ भने भारतको जिम्मा सूर्यकुमार यादवले सर्वाधिक 62 रन बनाएका थिए भने यस्तै कप्तान रोहित शर्माले 68 रन जोडेका
गरेका थिए। ऋषभ पन्त 70 रनमा विजित रह्यो भने न्युजिल्यान्डका ट्रेड बोल्टले 2 विकेट लिएका थिए। टिम साउथी डारेल मिचेल र मिचेल सान्टरले एक विकेट लिएका थिए। त्यसपछि टस हालेर पहिलो ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 164 रन बनाएको थियो। विशेष गरी पहिलो T20 मा भारतले न्युजिल्यान्डलाई हराएको छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा प्रस्तावित 4 स्मार्ट शहर मध्ये सबैभन्दा पहिलो इशान शहरमा भौतिक विकासको काम अघि बढाउने गृह कार्य सुरु भएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण र शहरी विकास मन्त्रालयले 4 मध्ये पहिलो इशानको भौतिक विकास योजना तयार पारेर पारित गर्ने प्रक्रिया अघि बढाएको हो। प्राधिकरणका सहप्रवक्ता दिनेश पोतेका अनुसार मन्त्रालयमा बनेको कार्यदलले समेत भौतिक विकास आयोजनाको पुनरावलोकन गरेको छ, तर शहरी विकास मन्त्रीको अध्यक्षतामा रहने भौतिक विकास समितिले प्रस्तावित योजना भने पारित गरिसकेको छैन। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मन्त्रालयको योजनाको समीक्षा गरेकाले निर्णयमा ढिलाइ भएको प्राधिकरणका अधिकारीहरू बताउँछन् भने अब इशानबाट स्मार्ट शहर निर्माणको काम अघि बढाउने गरी निर्णय भएमा ल्यान्ड पुलिङको काम सुरु गर्न सकिने विश्वास समेत प्राधिकरणको रहेको छ। विशेष गरी इशानबाट काठमाडौँ उपत्यकामा स्मार्ट शहरको निर्माण थाल्न गृह कार्य गरिएको छ। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सर्वोच्च अदालतमा देखिएको समस्या समाधान गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले पहल गर्ने बताएका छन्। बिहीबार धनगढीमा समाजवादी पार्टीको सुदूरपश्चिम प्रदेशको कार्यालय उद्घाटनपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेपालले अदालतमा देखिएका समस्या छिट्टै समाधान हुनुपर्ने 5 दलीय गठबन्धन एकमत भएको बताएका छन्। हाम्रो 5 दलको बैठक बसेको छ। बैठकले सर्वोच्च अदालतमा देखिएको समस्यालाई राम्रो वातावरणमा छिटोभन्दा छिटो समाधान हुनुपर्छ, सबै पक्षको ध्यानाकर्षण गराउने निर्णय गरेको छ भने नेपालले भनेका छन्। यसको निम्ति प्रधानमन्त्रीज्यूले आफ्नो तर्फबाट प्रधानमन्त्रीको हैसियतले पहल गर्नुहुन्छ। पार्टी कार्यालय उद्घाटनका क्रममा नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सुदूरपश्चिमबाट फहराएको एकीकृत समाजवादीको झण्डा मेचीसम्म पुग्ने बताएका छन् र आफूले स्थापना गरेको नेकपा एमालेको पहिलो पार्टी कार्यालय पनि कञ्चनपुरमा स्थापना गरेको स्मरण गर्दै नेपालले समाजवादीको कार्यालय स्थापनाको क्रम समेत सुदूरपश्चिमबाटै भएको जनाएका छन्। विशेष गरी सर्वोच्चको समस्यामा प्रधानमन्त्रीले पहल गर्नुहुन्छ भन्दै माधव नेपालले भनेका छन्। दर्शकवृन्द, ड्रिम हाई नेपाली प्रणालीको आयोजनामा नेपाल मिडिया अवार्ड 2078 हुने भएको छ। बुधबार राजधानीमा एक कार्यक्रमको आयोजनामा गर्दै उक्त अवार्डको कार्यक्रमको घोषणा गरिएको छ भने अग्रजलाई सम्मान तथा अनुजलाई प्रोत्साहन गर्ने नाराका साथ आयोजना हुन लागेको अवार्ड कार्यक्रममा नेपाल पत्रकार महासंघको सहकार्य रहनेछ। रेडियो, टेलिभिजन, छापा तथा अनलाइन गरेर 25 भन्दा बढी विधमा अवार्ड प्रदान गरिने आयोजकले जनाएको छ भने यसको लागि 1 वर्ष यताको उपस्थिति र प्रस्तुतिलाई आधार मानिने पनि आयोजकले जनाएका छन्। राजधानी केन्द्रित नभएर साथै प्रदेश महासंघ अन्तर्गतका एसोसिएट र प्रतिष्ठान प्रदेश अन्तर्गतका पत्रकारलाई समेत अवार्डमा सहभागी गराइने बताएका छन् भने नेपालमा हुने सबै अवार्ड कार्यक्रमहरू विवादित हुने हुनाले आयोजक त्यसमा सतर्क हुनुपर्ने र अवार्डका लागि योग्य व्यक्तिले नै अवार्ड पाउनुपर्ने पत्रकार महासंघका सचिव तथा सञ्चारकर्मी पवन आचार्यले बताएका छन्। कार्यक्रममा बोल्दै ड्रिम हाई नेपालका अध्यक्ष कमल जीसीले यो अवार्ड कार्यक्रम आयोजना गर्नुको उद्देश्य लामो समयदेखि यो क्षेत्रमा योगदान पुर्याउँदै आएका पत्रकारलाई सम्मान तथा यस क्षेत्रमा भविष्य खोज्दै गरेका नयाँ अनुहारलाई प्रोत्साहन गर्नु रहेको बताएका छन् भने साथै कुनै आग्रह वा पूर्वाग्रह नराखी सबैको उचित मूल्याङ्कन गरी अवार्ड प्रदान गरिने पनि उनले बताएका छन्। सबै विधाका लागि योग्य व्यक्ति छानेर पुस 3 गते अवार्ड वितरण गरिने आयोजकले जनाएको छ। विशेष गरी नेपाल मिडिया अवार्ड 2078 आयोजना हुने भएको छ। दर्शकवृन्द, दक्षिण तथा एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले आज प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्दैछन्। प्रधानमन्त्री शेरबहादुर देउवासँग आज बिहीबार बालटारमा भेटघाट हुने परराष्ट्र मन्त्रालयले जनाएको छ भने प्रधानमन्त्री सचिवालयले पनि आज अमेरिकी सहायक विदेश मन्त्रीसँग प्रधानमन्त्रीको भेटवार्ता हुने जानकारी समेत दिएको छ। लुले शुक्रबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ भने मन्त्रालयका अनुसार नेपाल बसेका क्रममा लुले अमेरिकी सहयोगमा सञ्चालित परियोजनाको अवलोकन समेत गर्ने बताइएको छ। अमेरिकी राजदूतवासले जारी गरेको विज्ञप्तिमा सहायक विदेश मन्त्री लुले सरकारका नेतृत्वहरूसँग भेटघाट गर्नुका साथै सांस्कृतिक सम्पदा स्थलको अवलोकन गर्ने उल्लेख गरिएको छ भने आज दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने उपसहायक मन्त्री केही डलरिङ पनि काठमाडौँमा आइपुग्ने कार्यक्रम रहेको बताइएको छ। विशेष गरी अमेरिकी सहायक विदेश मन्त्री लुले प्रधानमन्त्रीलाई भेट्ने भएका छन्। दर्शकवृन्द, मानिस प्रेममा हुँदा रोमान्टिक गीत मन पराउँछन् भने मन दुख्दा दुःख र विरहका गीत सुन्न मन पराउँछन्। कतिपय यस्ता गीतहरू हुन्छन् जसलाई पटक पटक सुन्न मन लाग्दछ। यस्ता केही सङ्गीत हुन्छन् जुन सुनेपछि मानिसहरू आकारण नै दुखी हुन्छन्, छटपटाउँछन्। त्यस्तै एउटा गीत थियो जुन सुनेर धेरै मानिसहरूले आत्महत्या गरे। उक्त गीतलाई मानिसहरू संसारकै सबैभन्दा विरही तथा विषादपूर्ण गीत अर्थात् द हङ्ग्रेन सुसाइड सङ्ग पनि भन्छन्। यो गीत यति खतरनाक थियो कि धेरै मानिसहरूले आत्महत्या गर्न थालेपछि गीतमाथि प्रतिबन्ध लगाउनु परेको थियो र त्यस्तो प्रतिबन्ध 62 वर्षसम्म कायम रहेको थियो। उक्त गीतको बोल ग्लुमी सन्डे हो। हंगेरीका संगीतकार सेजसो सेरिसले तयार गरेका थिए भने सन् 1933 मा उनले ग्लुमी सन्डे वा स्नाल सन्डेको नामबाट उक्त गीत तयार पारेका थिए भने उक्त गीतलाई प्रेमसँग जोडेर तयार पारेका थिए। तर गीतले यति धेरै पीडा थपिदियो कि यो गीत सुनिसकेपछि मानिसहरू आफै रुने गर्दथे र आत्महत्या पनि गरेको बताइएको छ।
दर्शकवृन्द, सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पुलमान साक्यले गोल प्रथा वा कुनै नाममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई वैधता दिने प्रयास भए मान्ने नहुने बताएका छन्। बिहीबार नेपाल बार परिसरमा आयोजित कार्यक्रममा उनले प्रधान न्यायाधीश जबरा डुब्दै गरेको घाम भन्दै उनलाई 7 दिनहरू पनि डुब्ने दाबी गरेका छन्। सर्वोच्च अदालतमा गोल प्रथाबाट पेशी तोकेर मुद्दाको सुनाई गर्ने विषयमा न्यायाधीशहरू छलफल भइरहेका बेलामा आन्दोलनरत कानुन व्यवसायीका तर्फबाट अध्यक्ष साक्यले प्रधान न्यायाधीशलाई बल पुग्ने गरी कुनै पनि कदम चालेमा स्वीकार्य नहुने बताएका छन्। त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरबाट दंगा प्रहरी हटाउन माग गरेका छन्। बिहीबारको प्रदर्शनमा सम्बोधन गर्दै कानुन व्यवसायीहरूले सो माग गरेका हुन् भने बिहीबारको प्रदर्शनमा सम्बोधन गर्दै नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य खिमानन्द अधिकारीले भोलिदेखि नै सर्वोच्च परिसरबाट दंगा प्रहरी हटाउन माग गरेका छन्। उनले भनेका छन्, दंगा प्रहरी नटाए गोली खान तयार छौं तर आन्दोलन रोकिँदैन भन्दै उनले बताएका हुन्। कानुन व्यवसायीहरूको प्रदर्शन रोक्न परिचालित टोलीमा बिहीबार एसएलआर हतियार बोकेका प्रहरी सहित देखिएका छन् भने शान्तिपूर्ण प्रदर्शन दबाउन खोजेको भन्दै उनीहरूले हतियार सहितका प्रहरी परिचालन गरिएकोमा विरोध जनाएका हुन्। परिसरमा शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका कानुन व्यवसायीले रोक्न हतियार सहितका प्रहरी खटाइएको छ भने प्रहरी टोलीमा एसएलआर बोकेका जवानहरू रहेका छन्। उनीहरू अग्रमोर्चामा रहेका प्रहरीको सहयोगका लागि पछाडिपट्टि तैनात भएको देखिएको छ। एसएलआर बोकेका टोलीका एसटीएफ स्पेशल टास्क फोर्स लेखिएको छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सुरक्षामा पनि स्पेशल टास्क फोर्स खटिएको हुन्छ भन्दै प्रश्न पनि आउन थालेको छ। कानुन व्यवसायीको प्रदर्शनमा एलआर सहितको टोली देखिएको पहिलो पटक हो भने यसअघि प्रदर्शनमा यस्तो नदेखिएको कानुन व्यवसायीहरू बताउँछन्। विशेष गरी कानुन व्यवसायीको आन्दोलन रोक्न एसएलआर सहितका प्रहरी खटाइएको छ। दर्शकवृन्द, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टरको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।